कहाँ गयो 33 किलो सुन, 33 किलो सुन त्यो स्थानीय कमिटी कहाँ पुग्यो, त्यसले के हेऱ्यो, के हेर्दैछ, त्यो लुकाउने सबै अपराधी लुकाउने, अनि फेरि पनि लुकाउनको लागि चाहिँ जुन खालको प्रपञ्च गर्न खोजिरहेछ यो अचम्मै हो, यसलाई चाहिँ छुट्दिन सकेन। त्यो माओवादी पार्टीको नेता चाहिँ संलग्न छ भने पनि त्यस खालका मानिसहरूलाई यो सरकारले छुट दिँदैन, छुट दिनु हुँदैन। एमाले नेतृत्व मुख्य नेतृत्व पनि जोडिएको छ यसमा, म ठोक्क गरेर भन्छु, एमाले बढी आत्तिन्छ किन, एमाले किन उत्तेजित भइरहेछ, एमाले सदन किन अवरुद्ध गरिरहेछ, त्यस हुनाले एमालेका नेताहरू जोडिएका छन्। सुन तस्करीमा पनि विगत घटनाहरू पनि देखिन्छ, त्यस हुनाले केपी ओलीको नेतृत्व जसले मदन भण्डारीजी राष्ट्रिय हत्या घटनाक्रम ऊ आफै जोडिएको छ भन्ने आशंका छ। उनी आफै छन्, विद्या भण्डारी राष्ट्रपति हुनुभयो, उहाँ राष्ट्रपति भएको बेला किन छानबिन हुन सकेन मदन भण्डारीजी राष्ट्रको, अझै छानबिन कुरा गर्ने, नाटक गर्ने, अझै पनि देशलाई ढाँट्ने, जनतालाई ढाँट्ने। एमालेका नेताहरू यी सबै प्रकरणमा अब त गृहबन्धु टिस्टेसको प्रकरणसँग जोडिन आउँदाखेरि स्वयं पूर्व प्रधानमन्त्री नै त्यहाँ जोडिनु भएको छ, केपी ओली नै जोडिनु भएको छ, जसले गर्दाखेरि चाहिँ एमाले नेतृत्व अत्तालिएर चाहिँ बडा एकदम छटपटार चाहिँ एकदम छटपटार भएको छ, पुरै आवेगमा छ, पुरै आक्रोशमा छ। जसले सहयोग गर्दैन, जसले यो कदमको आलोचना गर्छ, ऊ भट्टाचार्यका संरक्षक हुन्, उनीहरू भट्टाचार्य हुन्, उनीहरू कमिसनखोर हुन्, होइन, जसले देशलाई हिजो बर्बादीको दिशामा लिएर गयो र भविष्यमा पनि लानेछन्, त्यस हुनाले बेलैमा यो खबरदारी सरकारको नेतृत्व गरेको छ। एमाले पार्टीको नेतृत्व त श्रृङ्खलै छ, 46 साल पछाडि हेरौँ त, खोल्दै जाने हो भने, प्रमाण गर्दै जाने हो भने, त्यसै काठमाडौँ महानगरभित्रका थुप्रै जग्गा जमिनका प्लटिङहरू, बल्खु लगायतका जग्गाका माथिका घरहरू, धेरै ठाउँहरू, टहराहरू सबै एमालेले चाहिँ कब्जा गरिरहेको छ। अहिले सुकुम्बासी बस्तीहरू छन्, थुप्रै प्रतिष्ठानहरू एमालेको नाममा बनाएका छन्, सबै काठमाडौँ महानगरपालिकाभित्रका जग्गा जमिनहरू एमालेको पल्टामा एमाले कब्जाएका छन्। एमाले टोबाल राय मेरो बच्चन कोसिस गरेको होइन, लागेको होइन, दुनियाँ नाटक गरेको होइन। तर काङ्ग्रेसले पनि त बालकृष्ण खाँडका सम्बन्धमा कुन तहको डिफेन्स लियो, उनको बचाउमा केन्द्रीय समितिमा कसरी अभिव्यक्तिहरू आए भन्ने कुरा पनि त फेरि विचार छ नि। त्यही छ, नेपाली काङ्ग्रेसले सहज ढङ्गले आफ्नो नेतालाई कारवाही गर्ने दिशामा अगाडि बढ्यो, इमान्दारी त देखायो नि त, देखाने र एमालेको त्यति इमान्दार त भएन नि, अन्तर पार्टी त कारवाहीमा परेन नि। ठिक छ, अनुसन्धानको विषय पार्टीले त कारवाही गरेन, जिम्मेवारीबाट त अनुसन्धान गर्दै जाँदाखेरि बालकृष्ण खाँड भोलि गएर निर्दोष साबित होला, कमसेकम प्रश्न उठेपछि काङ्ग्रेसले छुट दियो नि। नेपाली काङ्ग्रेस इतिहासमै हेरौँ न, जेपी गुप्ता अनि के अरे चिरञ्जीवी वाग्ले, गोविन्द राज जोशी गएको होइन जेलमा, खुम्बहादुर खड्का जेलमा गएको हुन्, एमाले नेकपा एमाले भ्रष्टाचारमा तृणमूल डुबेको, अनियमितता गरेको होइन, अब थुप्रै घटनाक्रम छ नि, भाइटबडीदेखि यति हुँदै हुन्छ, दुनियाँ छ, पठायो, कारवाही गर्न सक्यो, आफ्नो दललाई भ्रम दिने, आफ्नो अपराध कर्मलाई बचाउने एमालेको मुख्य धन्दा हो, एमालेको मुख्य नेतृत्व नै त्यो त्यसमा अहिले भनाइ के छ भन्दाखेरि एमाले जतिसुकै अपराध कर्म गरे पनि आफ्नो कार्यकर्तालाई जोगाउँछ भन्ने चाहिँ र बाहिर समाजमा चर्चा छ, सबै हरेक पार्टीहरूले बुझ्छन् एमाले अपराधी बचाउँछ। प्रधानमन्त्रीले प्रश्न भन्नुभएको छ, भ्रष्टाचारमा मुछिए भने मै पनि जेल जानुपर्छ, मै पनि कारवाही भोग्नुपर्छ, आफू त जान होइन आफू त जान सक्नु होला, तर विरोधी शक्तिको कुन तहको नेतालाई नियन्त्रणमा लिन सक्ने, अनुसन्धानको दायरामा ल्याउन सक्ने तागत चाहिँ सरकार, यो सङ्केत मैले गरेँ नि, यो सङ्केत गरेँ नि, प्रधानमन्त्री आफै म जेल जान तयार छु भनेर प्रधानमन्त्रीले सङ्केत गरिसक्नु भएको छ, मै जान तयार छु भनेपछि अरू जानुहुन्न भन्ने कुरो हुन्न नि, त्यो जान सक्छ, सरकारले आँट गर्नुपर्छ, गर्छ, गिरिबन्धुसम्म जाँदाखेरि त्यो चाहिँ माथिसम्म पुग्न सक्छ, अध्यक्षसम्म पुग्न सक्छ, पुग्न सक्छ। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ललिता निवास प्रकरणमा सरकारले जुन कारवाहीको प्रक्रिया अगाडि बढायो, लाग्छ नेपालको इतिहासमा यो दूरगामी महत्त्वको छ, किनकि नेपालमा जति पनि राजनीतिक वा अरू घटनाहरू गर्छन्, भ्रष्टाचार घटनाहरू गर्छन्, ती सबै घटनाहरूलाई राज्यले सधैँभरि ढाकछोप गर्ने गरेको छ, एउटा वा अर्को नाममा त्यसलाई लुकाउने अब ढाकछोप गर्ने काम गरेको छ। र अहिलेको सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रका अध्यक्ष र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठ उहाँहरूको योजनामा अहिले ललिता निवास प्रकरणलाई सार्वजनिक गर्ने काम गरिएको छ, त्यसलाई एक्सपोज गर्ने काम भएको छ, पात्रहरूलाई
जसरी बाहिर एक्सपोज गर्ने काम भयो लाग्छ यो असाध्यै साहसिक भनौँ वा दुस्साहसिक भनौँ हिम्मत आँट के भनौँ लाग्छ नेपालको इतिहासमा पहिलो आँट चाहिँ पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री भएको बेलामा यो निर्णय गर्नुभएको छ यो दूरगामी महत्त्वको छ भावी दिनहरूमा बन्ने सरकारको नेतृत्व पनि यस्ता खालका कदम चाल्न सकेन भने त्यो सरकार ती सरकारहरूलाई पनि प्रश्नहरू उठ्ने गर्छ त्यस कारणले यो साहसी दूरगामी महत्त्वको निर्णय हो यहाँले साहसी दूरगामी महत्त्वको निर्णय त भन्नुभयो तर जनता या जनस्तरबाट या विरोधीहरूले के पनि आरोप लगाउने गरेका छन् भनेदेखि माओवादीको मर या गरको स्थिति भएको हुनाले बाध्यात्मक अवस्थामा गरेको हो हिजो शक्ति र एउटा आकारमा हुँदाखेरि त गरेको थिएन भनेर पनि आलोचना गर्छन् नि त यो त बाध्यताको उप माओवादी भर्खर सरकारमा आएको अवस्थामा यस्ता प्रकरणको बारेमा र सरकार सञ्चालन सम्बन्धी अनुभवको बारेमा ज्ञान कम थियो जसले गर्दाखेरि यस्ता खालका चिजहरूमा ध्यान पुग्थ्यो भन्ने भन्न सक्ने कुरा हुने थिएन अहिले अनुभव पनि भइसकेको छ दुई तिनचोटि प्रधानमन्त्री पार्टी अध्यक्ष प्रधानमन्त्री भइसक्नु भएको छ त्यसो भएको हुनाले अनुभवको साथमा नेपालको राज्ययन्त्रमा भ्रष्टाचार अनियमितता तस्करी बिचौलियाको अब लाई संरक्षण गर्ने जुन गतिविधिहरू विगतदेखि हुँदै आए यी सबै चिजहरूलाई राम्रोसँग मनन गरेर प्रधानमन्त्रीले प्रधानमन्त्री भएकै बेलामा के भन्नुभएको थियो भने मैले तिनवटा कुरा मात्रै गर्नेछु म सरकारमा गएर तिनवटा काम गर्नेछु एउटा सुशासन कायम गर्नेछु राज्य प्रणालीमा दोस्रो कुरो अब भ्रष्टाचार नियन्त्रण गर्नेछु र सामाजिक न्याय स्थापित गर्नेछु त तेस्रो कुरो विकास र समृद्धिको बाटोमा देशलाई लानेछु यो तिनवटाभन्दा बाहेक अब मैले अरू गर्न सक्ने अवस्था त नहोला म जे बोल्छु मैले त्यही गर्नेछु सिआइबीको प्रतिवेदनको खुलासा गरिदिनुहोस् न त्यहाँभित्र कस्ता कस्ता पात्रहरू समेटिएका होलान् अब 2500 सङ्ख्यामा पात्रहरू छन् भन्ने कुरा आएको छ अब नाम त अहिले नभनौँ होइन त्यहाँ आउने कुरो भइहाल्यो होइन बिस्तारै साधन हुँदै जाला र नेपालको राज्य सत्तालाई दोहन गरेर आएका धेरै महत्त्वपूर्ण शासक प्रशासकहरू पनि छन् ती मानिसहरू पर्न सक्छन् त्यसलाई यो सानो शक्ति आदि इत्यादि भन्ने नाममा होइन राज्यको इच्छाशक्ति हो प्रधानमन्त्रीको इच्छाशक्तिको कुरा भयो उहाँले जो बोल्नुभएको छ त्यो काम गर्नुभएको छ त्यसलाई लागू गर्ने उहाँको जो प्रतिबद्धता छ त्यो प्रतिबद्धतालाई नेपाल र नेपाली जनताले सराहना गर्नुपर्छ समर्थन गर्नुपर्छ त्यसलाई सहयोग पुऱ्याउनुपर्छ भन्ने लाग्छ जसले सहयोग गर्दैन जसले यो कदमको आलोचना गर्छ ऊ भ्रष्टाचारका संरक्षक हुन् उनीहरू भ्रष्टाचारी हुन् उनीहरू कमिसन खोर हुन् होइन जसले देशलाई हिजो बर्बादीको दिशामा लिएर गयो र भविष्यमा पनि लानेछन् त्यसो हुनाले बेलैमा यो खबरदारी सरकारको नेतृत्व जो गरेको छ यसलाई अझै कडाइपूर्वक अगाडि बढ्नुपर्छ भन्ने लाग्छ अब यो सुन तस्करी प्रकरणमा रहस्यमय व्यक्ति समेत रहेको कुरा आएको छ नि एउटा क्लु आएको छ यहाँहरूलाई त यो बारेमा प्रष्ट थाहा छ अब प्राय गरी नेपालको राजनीतिमा नेकपा एमाले पार्टी जसको नेतृत्व भ्रष्टाचार कमिसन तस्करी र थुप्रै घटनाहरूमा अब संलग्न देखिन्छ तत्कालीन एमालेबाट नेतृत्व गरेका गृहमन्त्रीहरू जसको बारेमा चाहिँ धेरै चर्चा प्रचर्चा हुने गर्थ्यो आम जनताले उनीहरू भ्रष्टाचारमा चुल्लोमा मुछिएका छन् सुन तस्करीमा मुछिएका छन् भन्ने कुरा प्रष्ट जनताले भन्दै आए तर कसैले पनि खबरदारी गर्न सकेन चर्चा चल्यो कुरा उठ्यो खबरदारी गर्न सकेन विषयमा त वामदेवको विषयमा पनि उठ्यो कारवाही कसैले गर्न सकेन तर अहिलेको सरकारले प्रमाण सहित जुन कारवाहीको प्रक्रिया अगाडि बढाएको छ कोही पनि यो प्रकरणमा कोही पनि माओवादीको नेता नै किन नहोस् ऊ पनि छुट्नेवाला छैन सबलाई कडाइपूर्वक चाहिँ कारवाही गरेर जानुपर्छ भन्ने कुरा हो त्यसैले पार्टी ठुलो सानो हिसाबले यो गरेको होइन यो नेपाली जनताको ऐतिहासिक दायित्व ऐतिहासिक जिम्मेदारी जो हो त्यो जिम्मेदारीलाई पुरा गर्नको लागि सरकारले यो काम अगाडि बढाएको छ अब नक्कली भुटानी शरणार्थी प्रकरणतर्फ अलिकति प्रवेश गरौँ न यो त सेल आयो भन्छन् अब नक्कली भुटानी शरणार्थी अनुसन्धानको दायराचित बनाइयो प्रकरणमा चाहिँ अब मुद्दा अगाडि बढ्दैछ अभियुक्तहरू जेलमा छन् होइन अदालतको हातमा गइसकेपछि अदालत त्यसको टुङ्गो लगाउने काम गर्ला भन्ने लाग्छ त्यसरी धेरै कुरामा उत्तेजित भएर चाहिँ गरम परिणाम आउन सक्छ भन्ने कुरो हुन्न
यो सरकारको दायित्व पुरा भइसक्यो अब अदालतको एक चरण सुरुवात गरेको छ यो पहिलो फेजको भुटानी शरणार्थी प्रकरणको घटना हो पहिलो फेजको कारवाही हो अब नयाँ फेजमा गइसकेपछि अरू नयाँ नयाँ सूत्रहरू पनि फेला पर्दै जान्छ कारवाहीको प्रक्रिया अगाडि जान्छ त्यस कारणले गर्दाखेरि चाहिँ एकैचोटि सबै गर्न सक्छु जस्तै अब भुटानी शरणार्थी कुरो आयो सुन तस्करी कुरो तत्काल आइहाल्यो र अन्य प्रकरण जस्तै अब यो गृहबन्धु टी स्टेटको कुराहरू आउँछन् यस्ता थुप्रै अनगिन्ती बाहिरबाटको कुरा आउँछ ओम्नी एथिका कुराहरू आउँछन् बता समूहको कुराहरू आउँछन् थुप्रै कुराहरू छन् जहाँ नेपालको राजनीतिक नेताहरू जोडिएका छन् त्यस हुनाले नेपालका राजनीतिक नेताहरू सत्ता आफ्नो हातमा लिएर सम्पत्ति कमाउने माध्यमको रूपमा होइन देशलाई बरमलोड गरेर चाहिँ आफ्नो आलिसान महल निर्माण गर्ने उसमा चाहिँ अरबौँ खरबौँ सम्पत्ति कमाउने ध्याउनमा लागे विगतका 40 साल पछाडि बनेका सरकारहरू र 62-63 सालको जनआन्दोलन पछाडि पनि त्यो खालको धन्दा निरन्तर रूपमा चाहिँ जारी भयो अब यसलाई निर्ममतापूर्वक चाहिँ कारवाहीको दायरामा लिएर आएर बाँकी रहेका अन्य अभियुक्तहरू अन्य अपराधीहरू जो ललिता निवास प्रकरणसँग के अरे भुटानी शरणार्थी प्रकरणमा जो आरोपित हुनेवाला छन् किनभने एकैचोटि सबैलाई एक्सपोज गरेर अब अपराधी भाग्छन् त्यस हुनाले एक चरण अपराधीलाई गिरफ्तार गर्ने कारवाहीको प्रोसेसमा जाने अर्को चरण फेरि अर्को ढङ्गले कारवाही गरेर जानुपर्छ भन्ने लाग्छ त्यस हुनाले चाहिँ अपराधीलाई उम्गाउने काम राज्यले गर्दैन त्यही पनि घटना घटे मदन भण्डारी जिउरा आसेको हत्याकाण्ड दरबार हत्याकाण्ड निर्मला पन्तको बलात्कार पछि हत्याकाण्ड यस्ता हत्याकाण्ड छानबिन बन्यो भने केपी ओली आफै हुनुहुन्छ मदन भण्डारी जिउरा आसेको हत्याकाण्डको चाहिँ छानबिनको मुख्य अगुवा यत्रो वर्ष भइसक्यो खोइ त त्यो किन भएन निर्मला पन्त हत्या र बलात्कारपछि हत्या घटनामा त्यो सार्वजनिक किन भएन दरबार हत्याकाण्डको सार्वजनिकरण किन भएन त्यसो हुनाले त्यसो त योभन्दा अगाडि नभएका गोरेकाण्डको सुन प्रकरणको पनि छानबिन त भएकै थियो त्यसको पनि त कुरा आएन त्यसको लागि किलो सुनको पनि छानबिन भयो छानबिन कमिटी बन्यो केही आएन अब ज्ञान नभएका मान्छेहरूलाई राखेर छानबिन कमिटी बनाएर घटनालाई सामसम पार्ने यो प्रयोजन भन्दा यो षड्यन्त्रभन्दा बाहेक केही पनि होइन यो छानबिन कमिटीले केही भन्दैन तपाईँले भनेकै ज्ञान नभएका व्यक्तिहरूसँग सम्झौता गरेर संसद चलाउनु पर्ने बाध्यतामा सरकार त छ नि त अहिले एमाले नेतृत्व मुख्य नेतृत्व नि जोडिएको छ यसमा म ठोक्क गरेर भन्छु एमाले बढी आतिन्छ किन एमाले किन उत्तेजित भइरहेछ एमाले सदन किन अवरुद्ध गरिरहेछ त्यस हुनाले एमालेका नेताहरू जोडिएका छन् सुन तस्करीमा पनि विगत घटनाहरू पनि देखिन्छ त्यस हुनाले केपी ओलीको नेतृत्व जसले मदन भण्डारी जीव राष्ट्र हत्याको घटनाक्रम ऊ आफै जोडिएको छ भन्ने आशंका छ उनी आफै छन् विद्या भण्डारी राष्ट्रपति हुनुभयो उहाँ राष्ट्रपति भएको बेला किन छानबिन हुन सकेन मदन भण्डारी जीव राष्ट्रको अझै छानबिन कुरा गर्ने नाटक गर्ने अझै पनि देशलाई ढाँट्ने जनतालाई ढाँट्ने त्यस हुनाले माओवादीको नेतृत्व माओवादीको नेतृत्वको सरकार यो अपराध कर्मलाई छुट दिन तयार छैन कहाँको 33 किलो सुन 33 किलो सुन त्यो छानबिन कमिटी कहाँ पुग्यो त्यसले के हेऱ्यो के हेर्दैछ त्यो लुकाउने सबै अपराधी लुकाउने अनि फेरि पनि लुकाउनको लागि चाहिँ जुन खालको प्रपञ्च गर्न खोजिरहेछ यो अचम्म हो यसलाई चाहिँ छुट दिन सकेन त्यो माओवादी पार्टीको नेता चाहिँ संलग्न छ भने पनि त्यस खालका मानिसहरूलाई यो सरकारले छुट दिँदैन छुट दिनु हुँदैन अहिले मुख्य गरी एमालेका नेताहरू यी सबै प्रकरणमा अब त गृहबन्धु टी स्टेटको प्रकरणसँग जोडिन आउँदाखेरि स्वयं पूर्व प्रधानमन्त्री नै त्यहाँ जोडिनु भएको छ केपी ओली नै जोडिनु भएको छ जसले गर्दाखेरि चाहिँ एमाले नेतृत्व अत्तालिएर चाहिँ बाट एकदम छटपटार चाहिँ एकदम छटपटार भएको छ पुरै आवेगमा छ पुरै आक्रोशमा छ तर गृहबन्धुमा त एमाले नाङ्गिनेसम्मको होला तर कानुनी दायरामा नआउने कुरा त नीतिगत निर्णय अन्तर्गत सरकारले गरेको हो कार्यान्वयन त भइसकेको अवस्था पनि होइन नि त फेरि एमाले त त्यसमा डराउने अवस्था पनि त होइन होला त्यो एमालेको श्रृङ्खलै छ एमाले पार्टीको नेतृत्व त श्रृङ्खलै छ 40 साल पछाडि हेरौँ त खोल्दै जाने भने प्रमाण गर्दै जाने भने त्यसै काठमाडौँ महानगरभित्रका थुप्रै जग्गा जमिनका प्लटिङहरू बल्खु लगायतका जग्गाका माथिका घरहरू धेरै ठाउँहरू टहराहरू सबै एमाले चाहिँ कब्जा गरिरहेको छ अनि सुकुम्बासी बस्तीहरू छन् थुप्रै प्रतिष्ठानहरू एमालेको नाममा बनाएको छन् सबै काठमाडौँ महानगरपालिकाभित्रका जग्गा जमिनहरू एमालेको पल्टामा एमाले कब्जा गरेका छन् त्यस हुनाले यस मामलामा चाहिँ नेपालको राजनीतिक पार्टीहरूमा एमाले माहिर छ जसले नैतिकता मूल्य मान्यता इथिक्स भन्ने कुरा उसलाई थाहा छैन जसरी हुन्छ देशको सम्पत्ति कब्जा गर्ने राज्य सत्ता कब्जा गर्ने जनतालाई भ्रम दिने आफ्नो अपराध कर्मलाई बचाउने एमालेको मुख्य धन्दा हो एमालेको मुख्य नेतृत्वको नेतृत्व नै त्यो त्यसमा अहिले भनाइ के छ भन्दाखेरि एमाले जसरी अपराध कर्म गरे पनि आफ्नो कार्यकर्तालाई जोगाउँछ भन्ने चाहिँ र बाहिर समाजमा चर्चा छ सबै हरेक पार्टीहरूले बुझ्छन् एमाले अपराधी बचाउँछ
त्यस हुनाले अब सुन तस्करीमा भुटानी शरणार्थीको प्रकरणमा एमाले सुरुमा टुप्पाबहादुर रायमाझीलाई बचाउन कसरी लाग्यो, जब नेपाली काङ्ग्रेसले अब बालकृष्ण खाँडलाई सहज ढङ्गले पठायो, पठाइसकेपछि अब बाध्य भएर चाहिँ टुप्पाबहादुर रायमाझीलाई चाहिँ गिरफ्तारीको उसमा ल्याउन बाध्य भयो। त्यस हुनाले कोसी गरे हो नि एमाले टुप्पाबहादुर रायमाझीले बचाउन कोसी गरेको होइन, लागेको होइन, दुनियाँ नाटक गरेको होइन। तर काङ्ग्रेसले पनि त बालकृष्ण खाँडका सम्बन्धमा कुन तहको डिफेन्स लियो, उनको बचाउमा केन्द्रीय समितिमा कसरी अभिव्यक्तिहरू आए भन्ने कुरा पनि त फेरि विचार छ नि। त्यही छ, नेपाली काङ्ग्रेसले सहज ढङ्गले आफ्नो नेतालाई कारवाही गर्ने दिशामा अगाडि बढ्यो, इमान्दारी त देखायो नि त, देखाएन र एमालेको त्यति इमान्दार त भएन नि, अन्तर पार्टी त कारवाहीमा परेन नि। ठिक छ, अनुसन्धानको विषय पार्टीले त कारवाही गरेन, जिम्मेवारीबाट त अनुसन्धान गर्दै जाँदाखेरि बालकृष्ण खाँड भोलि गएर निर्दोष साबित होला, कमसेकम प्रश्न उठेपछि काङ्ग्रेसले छुट दियो नि। नेपाली काङ्ग्रेस त्यसमै हेरौँ न, जेपी गुप्ता अनि के अरे चिरञ्जीवी वाग्ले, गोविन्द राज जोशी गएको होइन जेलमा, खुम्बहादुर खड्का जेलमा गएको हुन्, एमाले नेकपा एमाले भ्रष्टाचारमा तुलमा डुबेको अनियमितता गरेको होइन, अब थुप्रै घटनाक्रम छ नि, भाइट बढीदेखि यति हुँदै हुँदै दुनियाँ छ, पठायो कारवाही गर्न सक्यो। काङ्ग्रेसले गुटगत स्वार्थका लागि विरोधीहरूलाई कारवाहीको दायरामा लगिदियो, अर्को गुटले राजनीतिक लाभ लियो, उसको आन्तरिक पार्टीको कुरा भयो, आन्तरिक पार्टी एमालेमा त होइन एकता रहेछ भन्ने कुराको पनि त रहेछ, एमाले त धेरै गुट उप गुटबाट गरेको छ, तर एमालेको समग्र पङ्क्ति भनेको चाहिँ भट्टाचार्यको पङ्क्ति हो, मलाई अनुभूति छ, नेकपा भएको बेलामा एमालेका मान्छेहरू संस्थागत रूपमा भाषा गर्छन् भनेको चाहिँ मैले नजिकबाट अनुभूति गरेको छु। वास्तवमा केपी ओली भनेर हामीले पार्टी कतै गरेका थिएनौँ, अब केपी ओलीको प्रवृत्ति नेपाली जनतामा एक्सपोज गर्नु जरुरी छ। अब अन्त्यमा खुलासा गरिदिनुहोस् न, यो गठबन्धन सरकारले आन्तरिक सहमति नगरिकन त कुनै पनि एक्सन लिन नसक्ला, यो एमालेका नेताहरू मुछिएको प्रकरणमा एमालेका कुन तहका नेताहरूसम्मलाई कानुनको दायरामा ल्याउन सक्ने सहमति भएको छ? प्रधानमन्त्रीले प्रश्न भन्नुभएको छ, भ्रष्टाचारमा मुछिए भने मै पनि जेल जानुपर्छ, मै पनि कारवाही भोग्नुपर्छ, आफू त जान होइन आफू त जान सक्नु होला, तर विरोधी शक्तिको कुन तहको नेतालाई नियन्त्रणमा लिन सक्ने, अनुसन्धानको दायरामा ल्याउन सक्ने तागत चाहिँ सरकार, यो सङ्केत गरेँ नि प्रधानमन्त्री आफै म जेल जान तयार छु भनेर प्रधानमन्त्रीले सङ्केत गरिसक्नु भएको छ, मै जान तयार छु भनेपछि अरू जानुहुन्न भन्ने कुरो हुन्न नि, मैले अपराध गर्ने, मैले बदमासी गर्ने, राष्ट्रद्रोहको काम मैले गर्ने, अनि म चोखो छु भनेर चाहिँ ठुलो स्वरमा कराएर चाहिँ मैले आफूलाई चोख्याउने त्यो सम्भव हुनसक्छ? टोपबहादुरभन्दा माथिल्लो तहमा जान सक्छ त्यो जान सक्छ, सरकारले आँट गर्नुपर्छ, गर्छ, गिरिबन्धुसम्म जाँदाखेरि त्यो चाहिँ माथिसम्म पुग्न सक्छ, अध्यक्षसम्म पुग्न सक्छ। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।